हेलो एभ्रीवान, नमस्ते। मेरो नाम सौगात हो र आजको यो भिडियोमा म तपाईँहरूलाई फेसबुकमा वाट्सएप एड कसरी रन गर्ने भनेर स्टेप बाई स्टेप सिकाउनेछु। अब फेसबुकमा वाट्सएप एड रन गर्नुभन्दा पहिला चाहिँ हामीहरूले चाहिँ आफ्नो पेजमा वाट्सएपको बटन चाहिँ इन्टिग्रेट गरेको हुनुपर्छ। त्यसपछि मात्र हामीले फेसबुकमा एड रन गर्दाखेरि चाहिँ वाट्सएपको बटन हाल्न पाउँछौँ। सो फर्स्टमा चाहिँ हामीहरूले आफ्नो पेजमा वाट्सएपको बटनलाई कसरी इन्टिग्रेट गर्ने भनेर सिक्नेछौँ। सो यो मेरो पेज हो, यसमा चाहिँ अहिले मैले लर्न मोरको बटन चाहिँ एड गरेको छु। यदि तपाईँहरूकोमा लर्न मोरको बटन अथवा कुनै पनि बटन तपाईँहरूले एड गर्नुभएको छैन भने चाहिँ डिफल्ट त्यसमा चाहिँ सेन्ड मेसेजको बटन हुन्छ। सो तपाईँहरूको यसमा चाहिँ एडिट सेन्ड मेसेज बटन भनेर चाहिँ यहाँ यसरी आएको हुन्छ। सो यसमा तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गर्नुभएपछि तलपट्टि एडिट बटन भनेर आउँछ, यसमा क्लिक गर्नुहोस्। अब हल्का तपाईँहरूले स्क्रोल गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ सेन्ड वाट्सएप मेसेज भनेर छ। सो यसमा तपाईँहरूले क्लिक गर्नुहोस्। अब तपाईँहरूले चाहिँ आफ्नो वाट्सएप चाहिँ जुन नम्बरबाट ओपन गर्नुभएको छ त्यो नम्बर चाहिँ यता हाल्नुपर्ने हुन्छ। यता हाल्नु भइसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईँहरूकोमा चाहिँ एउटा कोड आउँछ। त्यो कोड तपाईँहरूले हाल्नु भइसकेपछि चाहिँ तपाईँहरूको पेजमा वाट्सएप चाहिँ इन्टिग्रेट भइसकेको हुन्छ। कतिजनाकोमा चाहिँ कस्तो प्रब्लम आउँछ भने फोन नम्बर हाल्नुभयो तर कोड आउँदैन, त्यो कोड नआइसकेपछि चाहिँ वाट्सएपलाई इन्टिग्रेट गर्न मिल्दैन। सो त्यो केसमा चाहिँ अर्को पनि वे छ जुनबाट चाहिँ हामीहरूले चाहिँ वाट्सएपलाई इन्टिग्रेट गर्न सक्छौँ। सो अर्को वेको लागि चाहिँ तपाईँहरूले आफ्नो वाट्सएप ओपन गर्नुहोला, वाट्सएप बिजनेस अकाउन्ट ओपन गर्नुहोला। त्यो गर्नु भइसकेपछि चाहिँ यहाँ टपमा तपाईँहरूको टप लेफ्ट साइडमा यो तिनवटा बटन छ नि, तिनवटा डटवाला, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नु भइसकेपछि यो अप्सन आउँछ। सो यो अप्सन आइसकेपछि तपाईँहरूले आफ्नो यो बिजनेस टुल्समा क्लिक गर्नुहोला। बिजनेस टुल्समा क्लिक गर्नु भइसकेपछि तपाईँले हल्का स्क्रोल गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ फेसबुक एन्ड इन्स्टाग्राम भनेर छ, एड वाट्सएप टु यर अकाउन्ट्स भनेर छ। सो यसमा तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गर्नु भइसकेपछि तपाईँहरूले फर्स्ट माथिपट्टि यहाँ फेसबुक अनि यता प्लस साइन आउँछ, तलपट्टि इन्स्टाग्राम र प्लस साइन आउँछ। सो तपाईँहरूले आफ्नो फेसबुकमा पनि इन्टिग्रेट गर्न सक्नुहुन्छ अथवा इन्स्टाग्राममा पनि इन्टिग्रेट गर्न सक्नुहुन्छ। माथि तपाईँहरूको फेसबुक प्लसवाला जुन अप्सन आउँछ त्यसमा तपाईँहरूले क्लिक गर्नुहोस्। यो प्लस अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। प्लस अप्सनमा क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईँहरूले हल्का स्टेप फलो गर्नुपर्ने हुन्छ। त्यो स्टेप फलो गर्नु भइसकेपछि चाहिँ तपाईँहरूले आफ्नो वाट्सएप बिजनेस अकाउन्टबाट नै डाइरेक्टली आफ्नो फेसबुकमा चाहिँ इन्टिग्रेट गर्न सक्नुहुन्छ। सो दुईवटा अप्सन छ, एउटा तपाईँहरूले आफ्नो पेजमा गएर चाहिँ एडिट बटन गरेर चाहिँ त्यहाँ गएर तपाईँले इन्टिग्रेट गर्न सक्नुहुन्छ। त्यसपल्ट गर्दाखेरि चाहिँ तपाईँहरूकोमा कोड नआउने समस्या भयो भने चाहिँ आफ्नो मोबाइल एप्लिकेसनमा गएर वाट्सएप बिजनेसमा क्लिक गरेर चाहिँ सो यो स्टेप फलो गरेर पनि तपाईँहरूले आफ्नो पेजलाई चाहिँ इन्टिग्रेट गर्न सक्नुहुन्छ। अब तपाईँहरूले आफ्नो पेजमा वाट्सएप इन्टिग्रेट गर्नु भइसकेपछि चाहिँ इजिली तपाईँहरूले पनि फेसबुकमा वाट्सएप एड रन गर्न सक्नुहुन्छ र आफ्नो एडको तलपट्टि चाहिँ वाट्सएपको बटन पनि हाल्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ फर्स्टमा हामीहरूले अब क्रिएटमा क्लिक गर्छौँ। अब वाट्सएपको एड चाहिँ हामीले कुन कुन अब्जेक्टिभमा चलाउन सक्छौँ भनेर पनि तपाईँहरूले लाग्न सक्ला। सो त्यसको लागि म तपाईँहरूलाई भनिदिन्छु, वाट्सएपको एड तपाईँहरूले ब्रान्ड अवेरनेस अब्जेक्टिभ, रिच, ट्राफिक, इङ्गेजमेन्ट, भिडियो भ्युज, मेसेज र कन्भर्जनवाला अब्जेक्टिभमा चाहिँ आफ्नो वाट्सएपको एड रन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ म दुईवटा अब्जेक्टिभ चाहिँ स्टेप बाई स्टेप गरेर देखाउँछु। एउटा भनेको ट्राफिक एड गरेर देखाउँछु र अर्को भनेको चाहिँ मेसेज एड गरेर देखाउँछु। सो फर्स्टमा हामीहरू चाहिँ ट्राफिकमा क्लिक गर्छौँ। ट्राफिकमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो क्याम्पेनको नाम हाल्नु होला। फर इक्जाम्पल ट्राफिक वाट्सएप एड भनेर चाहिँ म हालिदिन्छु। सो यसै तपाईँले तिनटैमा हालिदिनुहोस्। क्याम्पेनमा एड सेट र एडमा तपाईँले एउटै नाम हालिदिनुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गर्नु भइसकेपछि तल स्क्रोल गर्नुहोस्। क्याम्पेन बजेट अप्टिमाइजेसन आउँछ। त्यहाँ गएर तपाईँहरूले इदर डेली बजेट अर लाइफ टाइम बजेट हाल्न सक्नुहुन्छ। सो फर इक्जाम्पल म डेली बजेट अहिलेको लागि चाहिँ $5 हाल्छु। त्यसपछि म नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले हल्का स्क्रोल गर्नुभयो भने हेर्न सक्नुहुन्छ तपाईँहरूको जुन ट्राफिक छ नि त्यो ट्राफिकलाई तपाईँहरूले कता पठाउने त। एउटा भनेको वेबसाइटमा पठाउन सक्छौँ, एउटा भनेको एपमा पठाउन सक्छौँ, एउटा मेसेन्जर र एउटा चाहिँ वाट्सएपमा पठाउन सक्छौँ। सो अहिले चाहिँ यो भिडियोमा हामीहरूले चाहिँ वाट्सएपमा चाहिँ कसरी चाहिँ आफ्नो ट्राफिकलाई पठाउने भनेर सिक्दैछौँ। सो वाट्सएपमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो पेज चुज गर्न सक्नुहुन्छ। अब पेज चुज गर्ने बेलामा चाहिँ तपाईँहरूले आफ्नो पेजमा वाट्सएपको बटन इन्टिग्रेट गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले आफ्नो पेजबाट वाट्सएप एड रन गर्न सक्नुहुँदैन। सो फर्स्टमा तपाईँहरूले आफ्नो पेजमा गएर वाट्सएपको बटन चाहिँ इन्टिग्रेट गरेको हुनुपर्छ। सो एउटा पेज छ जुनमा चाहिँ मैले वाट्सएपको बटन इन्टिग्रेट गरिसकेको छु। सो यो सिकुम्ना प्रोडक्सन भन्ने छ। सो म यो पेज चुज गरिसकेपछि तल स्क्रोल गर्छु। अब बजेट एन्ड सेड्युलमा छ, त्यसमा चाहिँ अब स्टार्ट डेट र एन्ड डेट तपाईँले हाल्न सक्नुहुन्छ। सो फर इक्जाम्पल म चाहिँ 13th February सम्म यसरी हाल्छु। अब अडियन्स छ, अडियन्समा तपाईँहरूले चाहिँ लोकेसन, एज, जेन्डर,
डिटेल टार्गेटिङ गर्न सक्नुहुन्छ। त्यसपछि तल जानुभयो भने चाहिँ अब तपाईँहरूले अटोमेटिक प्लेसमेन्ट गर्ने कि म्यानुअल प्लेसमेन्ट गर्ने भनेर पनि चुज गर्न सक्नुहुन्छ। अब अटोमेटिक प्लेसमेन्ट चुज गर्दाखेरि चाहिँ तपाईँको वाट्सएपको एड चाहिँ कुन कुन प्लेसमा चलाउन मिल्छ भनेर चाहिँ अटोमेटिकली फेसबुकले डिटेक्ट गरेर चाहिँ तपाईँको एड रन गरिदिन्छ, अर एल्स तपाईँले चाहिँ म्यानुअल प्लेसमेन्ट पनि गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु भइसकेपछि अब तपाईँहरूले चाहिँ इन्स्टाग्राममा गर्ने नगर्ने चुज गर्न सक्नुहुन्छ, अडियन्स नेटवर्कमा पनि गर्ने नगर्ने चुज गर्न सक्नुहुन्छ, र यसरी तपाईँहरूले चाहिँ कुन कुन ठाउँमा चाहिँ आफ्नो एड देखाउने भनेर चाहिँ चुज गर्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ म मेरो एड फेसबुकको न्युज फिडमा देखाउँछु, भिडियो फिडमा देखाउँछु, स्टोरिजमा देखाउँछु, अरूमा चाहिँ म देखाउँदिनँ। जुन जुनमा तपाईँहरूले देखाउन मन छ तपाईँले चुज गर्न सक्नुहुन्छ, जुन जुनमा देखाउन मन छैन तपाईँले चाहिँ अनटिक गर्न सक्नुहुन्छ। सो यति गरिसकेपछि चाहिँ मैले यता नेक्स्टको बटनमा क्लिक गर्छु। अब तपाईँहरूको यो पार्टमा चाहिँ हामीहरूले अब आफ्नो बटन चाहिँ एड गर्नुपर्ने हुन्छ। सो अब म यो क्रिएट एडकै अप्सन चुज गर्छु। तल स्क्रोल गर्दाखेरि चाहिँ एड मिडिया भनेर आउँछ, यता गएर चाहिँ म एउटा इमेज पनि अपलोड गरिदिन्छु। ओके, डेस्कटपमा गएर मैले एउटा इमेज, ओके, यो फेसबुक फनेल भन्ने चाहिँ मैले एउटा हालेको थिएँ, यो इमेज हो, यो इमेजलाई चाहिँ मैले चुज गर्छु। चुज गरिसकेपछि चाहिँ अब यहाँ नेक्स्टको अप्सनमा क्लिक गर्छु र डन गरिदिन्छु। सो मेरो अब एड क्रिएटिभ चाहिँ यस्तो देखिने भयो। अब यहाँ गएर चाहिँ मैले मेरो अब टेक्स्ट हालिदिन्छु, क्लिक अन द वाट्सएप बटन टु नो मोर भनेर चाहिँ मैले एउटा डेमो क्याप्सन एउटा एड गरेको छु। हेडलाइनमा पनि क्लिक अन द बटन नाउ भनेर चाहिँ यसरी हालिदिन्छु। अब कल टु एक्सनको बटन छ, यहाँ तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ अरू पनि अप्सन चुज गर्न सक्नुहुन्छ, तर हामीहरूले चाहिँ वाट्सएप मेसेजको एड रन गर्दैछौँ, त्यही भएर चाहिँ सेन्ड वाट्सएप मेसेजमा हामीहरू क्लिक गर्छौँ। तपाईँहरूले यो पार्टमा चाहिँ यसरी वाट्सएप चुज गर्नु भइसकेपछि चाहिँ अटोमेटिकली तपाईँहरूको बटन चाहिँ यसरी सेन्ड वाट्सएप मेसेज भनेर चाहिँ अटोमेटिकली सेट भइसकेको हुन्छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ कि तपाईँहरूको एडमा चाहिँ यसरी क्याप्सन आउँछ, इमेज आउँछ, र यतापट्टि तपाईँहरूको वाट्सएपको बटन आउँछ। अब यो वाट्सएपको बटनमा क्लिक गरिसकेपछि तपाईँको अडियन्सले डाइरेक्टली वाट्सएपमा तपाईँसँग कुरा गर्न सक्नुहुन्छ। सो यति गरेर चाहिँ हामीहरूले पब्लिसमा क्लिक गर्छौँ। अब अर्को भनेको चाहिँ म तपाईँहरूलाई मेसेज एड पनि रन गरेर देखाउँछु। सो हामी क्रिएटमा क्लिक गर्छौँ, मेसेजमा क्लिक गर्छौँ। अब तपाईँहरूले आफ्नो मेसेज क्याम्पेनको पनि नामहरू हालेर कन्टिन्यू गरिदिनुहोस्। अहिलेलाई जस्ट मैले डेमो मात्र देखाउनको लागि चाहिँ मैले चाहिँ केही पनि हालेको छुइनँ। सो यसमा पनि अब गएर तपाईँहरूले क्याम्पेन बजेट अप्टिमाइजेसन हाल्नु होला। सो फर इक्जाम्पल यसमा हामीहरू फेरि 5 भनेर हाल्छौँ, त्यसपछि नेक्स्टमा क्लिक गरेर अब यसमा चाहिँ के छ भने मेसेजिङ एप तपाईँहरूले चाहिँ हामीले मेसेज अब्जेक्टिभ चुज गरेको छौँ। तपाईँहरूले आफ्नो मेसेज चाहिँ कता पुऱ्याउन चाहनुहुन्छ, आफ्नो अडियन्सलाई चाहिँ कता ल्यान्ड गर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ हामीहरू मेसेन्जरमा पुऱ्याउन चाहँदैनौँ, हामीहरू चाहिँ वाट्सएपमा लग्न चाहन्छौँ भनेर चाहिँ वाट्सएपको बटनमा यहाँ क्लिक गर्ने। त्यसपछि तपाईँहरूले अब आफ्नो अकाउन्ट चुज गर्न सक्नुहुन्छ कुन चाहिँ फेसबुक पेजबाट। सो हामीले आफ्नो पेजमा चाहिँ यसरी वाट्सएप इन्टिग्रेट गरिसकेको भएर चाहिँ हामीले पेजलाई चुज गर्छौँ, अटोमेटिकली वाट्सएपको बटन पनि यसरी नम्बर पनि यसरी आउँछ। अब तल गएर तपाईँहरूले आफ्नो बजेट एन्ड सेड्युलहरू चुज गर्न सक्नुहुन्छ। अब यता गएर अडियन्स चुज गर्नुहोस् अनि म्यानुअल प्लेसमेन्ट गर्ने कि अटोमेटिक गर्ने भनेर पनि चुज गर्नुहोस्। यति गरेर तपाईँहरूले चाहिँ अब नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब तपाईँहरूले हल्का स्क्रोल गर्नु भइसकेपछि चाहिँ यहाँ एड सेटअप भनेर आउँछ, यसमा गएर चाहिँ तपाईँको दुईवटा अप्सन छ, क्रिएट एड भनेर, युज एक्जिस्टिङ पोस्ट भनेर। अब क्रिएट एडको अप्सनमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ हामीहरूले यही एड्स म्यानेजरमै गएर चाहिँ हामीले मिडिया एड गर्न सक्छौँ, इमेज अथवा भिडियो एड गर्ने, क्याप्सन एड गर्ने, हेडलाइन एड गर्ने, बटन हाल्ने, त्यसपछि प्रमोट गर्न सक्छौँ। अर्को अप्सन भनेको चाहिँ हामीहरूले चाहिँ युज एक्जिस्टिङ पोस्टमा पनि गर्न सक्छौँ। अब क्रिएट एडको चाहिँ अघि भर्खर तपाईँहरूले ट्राफिक एड देखाएँ नि, जसमा चाहिँ हामीहरूले इमेज, क्याप्सन, हेडलाइनहरू हालेर चाहिँ प्रमोट गरेको थियौँ, तपाईँहरूले चाहिँ त्यसरी पनि गर्न सक्नुहुन्छ, अर एल्स युज एक्जिस्टिङ पोस्टमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। युज एक्जिस्टिङ पोस्ट भनेको चाहिँ के हो भने कतिपय टाइममा तपाईँहरूले आफ्नो पेजमा चाहिँ एउटा पोस्ट क्रिएट गरिसक्नु भएको हुन्छ, अब त्यो एक्जिस्टिङ पोस्टलाई चाहिँ प्रमोट गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ युज एक्जिस्टिङ पोस्टमा क्लिक गर्नुहोस्, त्यसपछि अब सेलेक्ट पोस्टमा क्लिक गर्नुहोस्। अब यसमा चाहिँ के हुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो पेजमा पोस्ट गर्दाखेरि चाहिँ तलपट्टि बटन हाल्ने ठाउँमा चाहिँ वाट्सएपको बटन हाल्नु भएको छ भने चाहिँ तपाईँहरूले यसरी आफ्नो पोस्टलाई क्लिक गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। राइट साइडमा हेर्न सक्नुहुन्छ कि हाम्रो एडको तल चाहिँ अटोमेटिकली यो वाट्सएपको बटन आएको छ, किनभने चाहिँ हामीले पेजमा हाम्रो यो पोस्ट बनाउँदाखेरि नै यो वाट्सएपको बटन चाहिँ हामीहरूले चाहिँ एड गरेको छौँ, त्यही भएर आएको छ। तर यदि तपाईँले चाहिँ युज एक्जिस्टिङ पोस्ट गर्दाखेरि चाहिँ जुन पोस्ट बनाउनु भएको छ त्यसमा चाहिँ वाट्सएपको बटन चाहिँ हाल्नु भएको छैन भने त्यसलाई पनि हामीहरूले गर्न सक्छौँ। सो युज एक्जिस्टिङ पोस्टमै क्लिक गरेर तपाईँहरूले आफ्नो एउटा पोस्ट चुज गर्नुहोस्। सो मैले चाहिँ प्रायः सबैमा वाट्सएपको बटन हालिरहेको हुन्छु, एउटा हेरौँ है त कुन चाहिँमा चाहिँ मैले हालेको छुइनँ। ओके, यो पोस्टमा चाहिँ मैले वाट्सएपको बटन हालेको थिइनँ। सो यसलाई हामीहरू कन्टिन्यू गर्छौँ।
अब तपाईँले हेर्न सक्नुहुन्छ कि अ सेन्ड वाट्सएप मेसेज कल टु एक्सन बटन इज रिक्वायर्ड फर एक्जिस्टिङ पोस्ट भनेर भनेको छ, जुन चाहिँ हामीहरूले यो पेजमा चाहिँ यो पोस्ट क्रिएट गर्दाखेरि चाहिँ जस्ट सिम्पली पोस्ट क्रिएट गऱ्यौँ, पोस्टमा इमेज अथवा भिडियो हाल्यौँ, तर वाट्सएपको चाहिँ बटन हालेको थिएन, त्यही भएर तलपट्टि वाट्सएपको बटन देखाइरहेको छैन। अब तपाईँहरूले पनि युज एक्जिस्टिङ पोस्ट गर्दाखेरि चाहिँ आफ्नो पोस्ट चुज गर्नुभयो तर वाट्सएपको बटन त्यसमा छैन भने चाहिँ तपाईँहरूले सिम्पली यहाँ गएर के गर्न सक्नुहुन्छ, कल टु एक्सन बटनमा अहिले नो बटन छ, यसमा गएर तपाईँहरूले सेन्ड वाट्सएप मेसेजको बटन जुन छ यसमा क्लिक गरिदिनुहोस् अनि अपडेट पोस्ट गरिदिनुहोस्। यति गरिसकेपछि चाहिँ अब तपाईँहरूको एडमा चाहिँ अटोमेटिकली वाट्सएपको बटन पनि यसरी आउने भयो। यति गरिसकेपछि मेसेजमा चाहिँ हामीहरूले के गर्न सक्छौँ भन्ने चाहिँ हामीहरूले मेसेज टेम्प्लेट पनि बनाउन सक्छौँ। फर इक्जाम्पल, मेसेज अब्जेक्टिभ चुज गरेको छौँ हामीले, हाम्रो यसरी एड देख्ने भयो, हाम्रो अडियन्सले वाट्सएपको बटन पनि देख्ने भयो, यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ के मेसेज दिने त फर्स्टमा भनेर चाहिँ हामीहरूले त्यो पनि यहाँ सेट गर्न सक्छौँ। सो तपाईँहरूले क्रिएट न्यूको अप्सन यसरी आउँछ, एडिटमा क्लिक गर्नुहोस्। अब तपाईँहरूले यहाँ चुज गर्न सक्नुहुन्छ, तपाईँहरूको त्यो बटनमा क्लिक गर्ने बित्तिकै फर्स्टमा चाहिँ यो मेसेज अपियर हुन्छ, त्यसपछि बल्ल मेसेज अन वाट्सएपमा क्लिक गर्यो भने चाहिँ बल्ल तपाईँको वाट्सएपमा चाहिँ कनेक्ट हुन्छन् मान्छेहरू। तपाईँहरूले यो अटोमेटिक मेसेजहरू पनि तपाईँ क्रिएट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँ छ, हाई प्लिज लेटस नो हाउ वी क्यान हेल्प यु भनेर, अरू तपाईँले हाल्न सक्नुहुन्छ, हाई आवर अफर विल एन्ड टुनाइट एट 11 PM, सो प्लिज हरी अप भनेर पनि तपाईँहरूले यस्तै खालको मेसेज पनि हाल्न सक्नुहुन्छ, आफूले कस्टमाइज गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ फ्रिक्वेन्टली आस्क क्वेसन पनि यसरी सेट गर्न सक्नुहुन्छ, सो द्याट तपाईँको त्यो वाट्सएपको बटनमा क्लिक गर्ने बित्तिकै मान्छेहरूले चाहिँ यो देख्ने भयो है। अब तपाईँको अडियन्सले फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन के छ त नि, फर इक्जाम्पल हुनसक्ला कि वाट इज द प्राइस अफ यर प्रोडक्ट भनेर चाहिँ हामीले एउटा क्वेसन सेट गरिदियौँ भने चाहिँ अब तपाईँको अडियन्सले चाहिँ यो मेसेज टाइप गरिराख्नु परेन क्या, उनीहरूले त्यो वाट्सएपको बटनमा क्लिक गर्ने बित्तिकै यो अप्सन आउने भयो, त्यसपछि वाट इज द प्राइस अफ यर प्रोडक्ट भनेर यहाँ क्लिक गरेर सेन्ड अन वाट्सएप गर्ने बित्तिकै तपाईँलाई चाहिँ उनीहरूले वाट इज द प्राइस अफ यर प्रोडक्ट भनेर चाहिँ सोध्ने भयो र तपाईँले त्यसपछि एन्सर दिनुहुन्छ। सो यसरी तपाईँहरूले चाहिँ फ्रिक्वेन्टली आस्क क्वेसन्सहरू पनि बनाउन सक्नुहुन्छ है। सो यति गरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो मेसेजको टेम्प्लेट पनि सेट गर्न सक्नुहुन्छ, तपाईँहरूले क्रिएट न्यू गरेर पनि तपाईँहरूले एड बनाउन सक्नुहुन्छ, नयाँ एड बनाउन सक्नुहुन्छ, अर एक्जिस्टिङ पोस्ट गरेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको पेजमा चाहिँ यसरी वाट्सएपको बटन छैन भने चाहिँ तपाईँहरूले सिम्पली गएर यता कल टु एक्सनको सेक्सनमा क्लिक गरेर चाहिँ सेन्ड वाट्सएप मेसेजको बटनमा क्लिक गरेर तपाईँहरूले आफ्नो वाट्सएपको बटन हाल्न सक्नुहुन्छ। मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने नि, तपाईँले फर्स्टमा चाहिँ आफ्नो पेजमा चाहिँ वाट्सएपको बटन चाहिँ इन्टिग्रेट गरेको हुनुपर्छ, त्यसपछि बल्ल तपाईँहरूले डिफ्रेन्ट काइन्ड अफ अब्जेक्टिभहरू चलाउँदाखेरि चाहिँ वाट्सएपको बटन हाल्न सक्नुहुन्छ, वाट्सएप एड रन गर्न सक्नुहुन्छ। सो यति गरेर हामीहरूले पब्लिसमा क्लिक गर्छौँ, पब्लिसमा क्लिक गरिसकेपछि तपाईँको एड रिभ्यूमा हुन्छ, त्यसपछि केही समयमा रन भइहाल्छ। सो आई होप तपाईँहरूले मेसेज एड कसरी रन गर्ने भनेर पनि बुझ्नुभयो होला। त्यसरी नै म तपाईँहरूलाई लास्ट एउटा चाहिँ भिडियो भ्युज एड पनि रन गरेर देखाइदिन्छु। सो भिडियो भ्युजमा हामी क्लिक गर्छौँ, कन्टिन्यू गर्छौँ, अरू हामीहरूले केही पनि गर्दैनौँ किनभने तपाईँहरूलाई मैले धेरैचोटि नै यो कुराहरू भनिसकेको छु है। सो हामीहरूले यसमा नेक्स्ट गर्छौँ। अब हेर्नुहोस् है, तपाईँको ट्राफिक एडमा होइन अनि त्यसपछि मेसेज एडमा चाहिँ तपाईँहरूले यो एड सेटको पार्टमा चाहिँ तपाईँहरूले आफ्नो पेज चुज गर्न पाउनुहुन्थ्यो, जुन चाहिँ अहिले छैन भिडियो भ्युज एडमा। कुनै अब्जेक्टिभमा चाहिँ तपाईँहरूले यो एड सेटमै आफ्नो पेज चुज गर्न पाउनुहुन्छ, कुनैमा चाहिँ पाउनु हुँदैन। सो भिडियो भ्युजमा चाहिँ हामीहरूले यहाँ चुज गर्न पाउँदैनौँ। सो बजेट हाल्नुहोस्, अडियन्सहरू हाल्नुहोस् अनि त्यसपछि प्लेसमेन्टहरू हाल्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। अब तपाईँहरूले भिडियो भ्युज एड, पोस्ट इङ्गेजमेन्ट एडमा चाहिँ जहिले पनि यो एडको लास्टको पार्टमा गएर तपाईँहरूले आफ्नो फेसबुक पेज चाहिँ चुज गर्न सक्नुहुन्छ। सो यसमा क्लिक गरेर चाहिँ आफ्नो पेजलाई यसरी चुज गर्नुहोस्, तल हेर्न सक्नुहुन्छ यहाँ क्रिएट एड युज एक्जिस्टिङ पोस्ट भनेर छ। सो यसमा चाहिँ म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले याद गर्नुभयो होला, हामीहरूले ट्राफिक एड, हामीहरूले मेसेज एड रन गर्ने बेलामा चाहिँ यो एड सेटको जुन पार्ट छ नि, यसमा गएर चाहिँ हामी आफ्नो अडियन्सलाई चाहिँ हाम्रो वाट्सएपमा ल्यान्ड गराउँछौँ भनेर चाहिँ चुज गर्न पाएको थियौँ नि, जुन चाहिँ अहिले भिडियो भ्युज एडमा, पोस्ट इङ्गेजमेन्ट, ब्रान्ड अवेरनेस एडमा चाहिँ हुँदैन है। त्यो कारणले चाहिँ हामीहरूले कसरी वाट्सएप बटन हाल्नु पर्छ भन्दाखेरि चाहिँ, सो एडमा जानुहोस्, एडमा गएर क्रिएट एड नगर्नुहोस्। भिडियो भ्युज एड रन गर्दै हुनुहुन्छ, पोस्ट इङ्गेजमेन्ट, ब्रान्ड अवेरनेस, रिच एड रन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले क्रिएट एड गर्दाखेरि चाहिँ त्यो बटन हाल्न पाउनुहुन्न। सो यो केसमा चाहिँ हामीहरूले के गर्छौँ, फर्स्टमा पेजमा गएर चाहिँ तपाईँको एउटा पोस्टलाई चाहिँ हामीहरूले पोस्ट गर्छौँ, त्यसपछि चाहिँ यहाँ युज एक्जिस्टिङ पोस्टमा क्लिक गर्छौँ, त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो कुन चाहिँ पोस्ट हाल्ने, प्रमोट गर्ने हो, सो त्यसमा चुज गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्।
सो यति गरिसकेपछि चाहिँ तपाईँहरूको हेर्न सक्नुहुन्छ यसमा चाहिँ मैले व्हाट्सएपको बटन हालिसकेको भएर चाहिँ सिधै देखाएको छ अब युज एक्जिस्टिङ पोस्ट गर्दाखेरि तपाईँको व्हाट्सएपको बटन छैन भने चाहिँ तपाईँले पोस्टलाई चुज गर्नुहोस् त्यसपछि कल टु एक्सनको बटन आउँछ त्यहाँ गएर चेन्ज गरेर चाहिँ सेन्ड व्हाट्सएप म्यासेज भनेर चाहिँ त्यो अप्सन पनि तपाईँले चुज गर्न सक्नुहुन्छ सो सिम्पली यति फरक छ है तपाईँहरूले ट्राफिक एड कन्भर्जन अनि त्यसपछि मेसेज एड रन गर्नुभयो भने चाहिँ यो एड सेटमै तपाईँहरूको व्हाट्सएपको अप्सन चुज गर्न पाउनुहुन्छ त्यसलाई चुज गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ एडमा गएर चाहिँ क्रिएट न्यू एड गर्दा पनि युज एक्जिस्टिङ पोस्ट गर्दा पनि तपाईँहरूले व्हाट्सएपको बटन चाहिँ एड गर्न सक्नुहुन्छ तर तपाईँहरूले भिडियो भ्युज पोस्ट इङ्गेजमेन्ट ब्रान्ड अवेरनेस रिच एड रन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो एडको पार्टमा यो लास्टको पार्टमा गएर चाहिँ क्रिएट एड गरेर चाहिँ हुँदैन तपाईँहरूले चाहिँ युज एक्जिस्टिङ पोस्टमा क्लिक गरेर चाहिँ आफ्नो पोस्ट सुरुमा पेजमा क्रिएट गर्नु पऱ्यो त्यहाँ गएर चाहिँ त्यो पोस्टलाई चुज गरेर कल टु एक्सनको बटनमा चाहिँ व्हाट्सएपको यसरी बटन चाहिँ एड गरिदिनुहोस् र पब्लिस गर्नुहोस् सो यति गरिसकेपछि चाहिँ तपाईँहरूले ब्रान्ड अवेरनेस रिच ट्राफिक कन्भर्जन इङ्गेजमेन्ट भिडियो भ्युज र मेसेज एडमा चाहिँ व्हाट्सएपको एड मजाले रन गर्न सक्नुहुन्छ आफ्नो एडमा तलपट्टि चाहिँ सेन्ड व्हाट्सएप भनेर चाहिँ बटन पनि राख्न सक्नुहुन्छ त्यहाँबाट तपाईँहरूले डाइरेक्टली आफ्नो कस्टमरसँग चाहिँ व्हाट्सएपमा कुरा गर्न सक्नुहुन्छ सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यदि तपाईँहरूले यो भिडियोबाट केही भ्यालुएबल इन्फर्मेसन पाउनुभयो भने चाहिँ यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र कुनै पनि क्वेरीज छ भने चाहिँ तलको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला म तपाईँहरूको कमेन्ट हेरेर कुनै पनि क्वेरीजहरू तपाईँ फेस गर्नुभएको छ भने चाहिँ इमिडिएटली सल्भ गर्ने कोसिस गर्नेछु सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो सी यु अन द नेक्स्ट भिडियो